आज म तपाईँहरूलाई सुटुनी कसरी रोपिन्छ भनेर यहाँ देखाउनेछु। यो साउथ कोरियाको छल्ला बोक्दो भन्ने ठाउँ हो। म यही कम्पनीमा काम गर्छु। यो चाहिँ ड्याङ प्रविधिबाट रोपिन्छ। यसरी चाहिँ हुकुमा रोपिन्छ सुटुनी। अनि यति बुढी बुढी मान्छेहरू मेहनत गरेर चाहिँ हुकुमा रोपिरहेको छ। म तपाईँहरूलाई ट्र्याक्टरद्वारा प्लास्टिक कसरी लाइन्छ भन्ने पनि देखाउनेछु। प्लास्टिक चाहिँ सुटुनीलाई छोपिएर 4-5 दिन पछाडि यसको मुन्टा निकालिन्छ। यसो गर्दाखेरि चाहिँ सुटुनीको पानी पर्दाखेरि पानीले भिज्दैन, माटो गिलो हुँदैन, यसको आर्द्रतालाई जोगाइराख्छ। अब यो सक्यो अनि यहाँ यसरी काटिन्छ। ट्र्याक्टर चाहिँ भेतुकी भन्छ त्यसलाई। त्यसले चाहिँ कुरान बनाउँछ। कुरान भनेको ड्याङ बनाउँछ। अनि यहाँ चाहिँ धेरैजनाले चाहिँ यसरी चाहिँ सुटुनी रोपिरहेको छ। यसरी चाहिँ 4 ड्याङ बनायो यसले। फेरि अर्को 4 ड्याङ बनाउँछ। यहाँ चाहिँ तरुणी तरुणी केटीहरूले चाहिँ सिक्टुनी रोपिरहेछ। यो चाहिँ ट्याङ बनाएको म देखाउनेछु। ट्र्याक्टरले ट्याङ बनाउँदैछ। यसरी बनाउँछ। मुल्ला नाम मुल्ला, यसको नाम फिङ हो। त्यसको नाम फाइ हो। फिङ हाई हाई यो के भयो अन्पो